ए दे न। ल अब मलाई पनि दिनु। दिदी दाइ लाउनु पैसा, मलाई नछुनु त, जानु तपाईँ। देऊ त, मेरो ब्लाउज खाली भयो। पैसा दिए पनि ब्लाउज त खाली नै हुन्छ तपाईँको त। मलाई त छोएन, तिमीहरूलाई मात्र छोयो। त नछुनी भचस होला नि त। हावा हावा जो कानेर आफै हाँस्छ दुम्बाहरू। खै भाडा दिनु त दाजुभाइ तथा दिदीबहिनीहरू। हाप लाग्छ। पाप लागे लागोस्। पाप लाग्छ होइन कि हाप लाग्छ भनेको। हुन्न हुन्न, पुरा 200 रुपियाँ लाग्छ। 100 मात्र चाहिँ हामीसँग त हाप गर्नु न। तिमीहरूको पहिले हाप छ। हेर्नु कति बाटो, हाम्रै पैसाले पुरै चिनीहरू ट्राभल गर्ने। हामी मुस्ताङ जाने आइडिया पाएँ मैले। जहाँ मस्नु त्यो पछाडिको केटालाई ल्याङ्गान, एउटालाई बाँकी छ छुन। ए 100 रुपियाँ दे न, 100 रुपियाँ। ओए केटा हो, दे त 100 रुपियाँ। दिदी धेरै नछुनु न। पैसा दे न त। दिदी दाइ यसलाई किस गर्नु, म फेरि 100 रुपियाँ दिन्छु ल। हुन्न हुन्न। भगवान आपका भला करे। केटीले बाहेक अरू सबैले किस गर्ने भयो यसलाई। झर्नी चाहिँ कहाँ हो तिमीहरू? ब्याङ्कक। ए त्यहाँसम्मको त अझै 100 लाग्छ नि। अब त छैन यार मसँग त पैसै। मसँग नि यार, अब भाडा चाहिँ कसरी तिर्ने हो हामीले? जा मस्नु फेरि मागेर आइजा। दिदी दिदी लाउनु लाउनु, हाम्रो नछुनु, जानु तपाईँ, लाउनु पैसा। कसुले बाँचियो यार। तिमीहरू 3 जनाको चाहिँ भाडा निकाल त ल अब।